नेपालमै भए उपचार गर्ने भए लगन खेल पुर्याउनु पर्छ, होइन माइततिरै म चाहिँ उपचार गर्छु भन्नु हो भने राँची पुर्याउनु पर्छ सरितागिरीलाई, र उपचार गरेपछि ठिकमा हुनुहुन्छ जस्तो मलाई लाग्छ। त्यो उहाँ भारतको कठपुतली हो भनेर मैले प्रष्ट रूपमा भनेको छु। सँगै के हो त भन्दाखेरि हाम्रो लागि दुःखको कुरा के, हाम्रो देशबाट सीता जस्तो छोरी भारतले लान्छ अनि भारतले चाहिँ सरिता जस्तो एउटा नारी चाहिँ हामीलाई भिडाउँछ। नेपाली देशभक्त नागरिकलाई उहाँले चाहिँ च्यालेन्जै दिनुभएको भन्ने मलाई लाग्छ। र त्यही भारतमा जहाँ चाहिँ अङ्गीकृत नागरिकहरूलाई राज्यको कुनै पनि प्रमुख अङ्गमा चाहिँ पुग्न दिएको छैन र त्यहाँ जान दिइँदैन, उहाँको कानुनले नै त्यसलाई चाहिँ रोकिएको छ। सरिता गिरीलाई जुन उहाँले सांसद पद उहाँले चाहिँ प्राप्त गर्नुभएको छ, त्यो सांसद पद अहिले चाहिँ अविलम्ब उहाँको घोषिनुपर्छ। कालापानी, लिम्पियादुरा, लिपुलेक, सुस्ता लगायत हाम्रो 70, 71, 72 ठाउँमा चाहिँ सीमा मिचिएको छ। 60,662 हेक्टर जमिन मिचिएको छ भनेर यहाँका विज्ञहरूले, विद्वानहरूले तथ्य प्रमाण सम्पूर्ण कुराको आधारमा बोलिरहनु भएको छ। र त्यहाँको कानुन म मान्छु भनेर त्यसले चाहिँ प्रतिबद्धता कसम खाइसकेपछि चाहिँ हामीले त्यहाँको सिटिजन पाउँछौँ कि सीमा नियमन गरौँ र सिमानामा कायदाबार लाउँ भनेर बारम्बार भन्दै आउँदाखेरि पहिला मान्छेहरूले यो नवलखड्काको टिमले यो चाहिँ बडा नहुने कुरा गर्छ। जहिले पनि जे के कुरा उठ्छ, राष्ट्रियता कुरा भन्छ। You are watching latest Nepal. नवल दाइ नमस्कार। नमस्ते हजुर, स्वागत छ यहाँलाई लेटेस्ट नेपालमा। धन्यवाद। दर्शकबिन, तपाईले स्क्रिनमा देखिसक्नु भएको छ नायक, निर्माता अनि त्यस्तै गरी काँडे तार अभियानका अभियन्ता हुनुहुन्छ। दाइ के छ हजुरको हालखबर चाहिँ? खास गरेर अब लकडाउनमा सबै रहेको अवस्था हो होइन, तर अहिले पछिको अवस्थामा चाहिँ अब सधैँ लकडाउनमा बसेर पनि उपाय नहुने जस्तो बुझ्न थालियो। र फेरि अर्को कुरा के रहेछ भने यो कोभिड जो कोरोना भाइरस छ यसले चाहिँ नि तपाईँ यसको शून्यमा यो नझर्ने रहेछ र यसलाई भनेको न्यूनीकरण मात्रै हो। र अब समुदाय चाहिँ यो भाइरससँगै जसरी विगतका स्वाइन फ्लू, इबोला होइन विभिन्न खालका चाहिँ भाइरसहरू जसरी हामी हातेमालो गर्दै अगाडि बढ्यौँ भनौँ, जुझ्दै भनौँ न अगाडि बढ्यौँ, त्यसै गरी अब यो शरीर जुझ्नुको विकल्प छैन। त्यस कारणले अब चाहिँ बिस्तारै म पनि घरबाट बाहिर निस्किन थालेको छु। यही नै हो। पक्कै पनि अब हरेक व्यक्ति आफै कसरी सुरक्षित रहने त्यतातिर लागेन भने भोलि भोकमरी नलाग्ला भन्न नसक्छ। कोरोना भाइरसको भन्दा ठुलो चाहिँ अब भोकमरी अनि विभिन्न खाले अन्य चाहिँ मानसिक रोगले, अब जस्तो अहिले बिचमै पनि तपाईँले 15 जना मान्छे चाहिँ कोरोनाका कारणले मर्यो नेपालमा भन्नुहुन्छ, तर 1100 भन्दा बढी त तपाईँको सुसाइड गरेर मर्यो भन्ने समाचारहरू आइरहेको छ। तपाईँ जस्तै समाचार मतलब अनलाइनहरूबाट भनेपछि अब यस्तो दर्दनाक स्थिति छ। सांसद सरिता गिरीले चाहिँ लिम्पियादुरा, लिपुलेक, कालापानी म आफै भन्छु कि यो नेपालको होइन भनेर भन्नुहुन्छ। यो विषयमा के भन्नुहुन्छ? तपाईँ लामो समयदेखि अभियानमा पनि हुनुहुन्छ। एउटा सांसदले सदनमा चाहिँ हिन्दीमा भाषामा बोल्नु आफ्नो ठाउँमा चाहिँ यो के कुरा हो, यो हामी छुट्टै कुरा गरौँला, तर अब एउटा इन्टरभ्यूमा एउटा टेलिभिजनको चाहिँ अन्तर्वार्तामा खुलेआम चाहिँ त्यसो भन्नु कतिको जायज कुरा हो? सबभन्दा पहिला कुरा त सरिता गिरी भन्ने जुन पात्र नेपालले जुन सांसदको रूपमा राखेको छ पाएको छ त्यो उहाँ भारतको कठपुतली हो भनेर मैले प्रष्ट रूपमा भनेको छु। सँगै के हो त भन्दाखेरि हाम्रो लागि दुःखको कुरा के, हाम्रो देशबाट सीता जस्तो छोरी भारतले लान्छ अनि भारतले चाहिँ सरिता जस्तो एउटा नारी चाहिँ हामीलाई भिडाउँछ। यो दुर्भाग्य भन्नु पर्यो। यस्ता धेरै पात्रहरू छन् भन्न खोजेको मैले त्यो सङ्केतको रूपमा। र अर्को कुरा के हो भने सरिता गिरीले जुन अभिव्यक्ति दिनुभयो त्यो वास्तवमै एकदम निन्दनीय र घोर आपत्तिजनक हो। नेपालको राष्ट्रियतामाथि, राष्ट्रिय स्वाधीनतामाथि, सार्वभौमतामाथि उहाँले ठाडो धावा बोल्नुभएको छ, च्यालेन्ज गर्नुभएको छ। र उहाँले जुन अभिव्यक्ति दिनुभयो वास्तवमा कि त उहाँको यो मलाई त लाग्छ मानसिक सन्तुलन उहाँले गुमाउनु भएको छ। उहाँ मानसिक रोगी हुनुहुन्छ सरिता गिरी। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई नेपालमै भए उपचार गर्ने भए लगन खेल पुर्याउनु पर्छ, होइन माइततिरै म चाहिँ उपचार गर्छु भन्नु हो भने राँची पुर्याउनु पर्छ सरिता गिरीलाई, र उपचार गरेपछि ठिकमा हुनुहुन्छ जस्तो मलाई लाग्छ। नभए कोही पनि विवेक भएको मान्छेले, सांसद जस्तो गरिमामय पदमा बसेको मान्छेले यस्तो खालको अभिव्यक्ति दिनु कदापि सुहाउँदैन र संविधान विपरीत गएर अभिव्यक्ति दिन मिल्दैन। त्यो त संविधान कानुन भन्दा माथि नेपालमा अहिलेसम्म कोही पनि छैन।
विगत अब राजा महाराजाहरू हुन्थे, तर अहिलेको पछि गणतन्त्र आइसकेपछि, लोकतन्त्र आएपछि कोही पनि त्योभन्दा माथि छैन। र उहाँले भाषाकै कुरामा पनि उहाँले जसरी अभिव्यक्त गर्नुभयो, हिन्दी भाषामा उहाँले चाहिँ भाषण गर्नुहुन्छ संसदभित्र, बाहिर राम्ररी नेपाली बोल्नुहुन्छ होइन। उहाँले यो पनि के गर्नु च्यालेन्ज दिनुभएको हो नेपाल सरकारलाई, नेपाली देशभक्त नागरिकलाई उहाँले चाहिँ च्यालेन्जै दिनुभएको भन्ने मलाई लाग्छ। नत्र भने हाम्रा राष्ट्रभाषाहरू 125 भन्दा बढी चाहिँ हाम्रा राष्ट्रिय भाषाहरू छन्। त्यो राष्ट्रिय भाषा तराईकै कुरा गर्ने हो भने मैथिली, भोजपुरी, अवधी लगायतका हाम्रा त्यहाँका भाषाहरू हुन्। हिन्दी भाषा हाम्रो राष्ट्रभाषा हुँदै होइन। एक राष्ट्रभाषा नभएको भाषालाई संसदमा बोल्नु भनेको त्यो आफैमा कति गैर जिम्मेवारीपूर्ण हो, कसरी संविधानको बल खिलाफ छ त्यो भन्ने कुरा त्यो जो कोहीले पनि सहजै बुझ्न सकिन्छ। त्यसकारणले उहाँले ठुलो चुनौती दिनुभएको छ, सिधा चुनौती दिनुभएको छ। नेपालको संसद कामको छैन र त्योभन्दा माथि म हुँ र मैले जे बोलेँ त्यो हुन्छ भन्ने खालको उहाँको त्यो चाहिँ एउटा देखियो। त्यो सँगै उहाँको जुन माइती घर छ, भारत छ, त्यही पनि तपाईँको चाहिँ मुम्बई सहरमा जस्तो सहरमा पनि त्यो सम्पर्कको भाषा हिन्दी होइन, त्यहाँ चाहिँ द्रविड लगायतका भाषाहरूलाई सम्पर्कको भाषामा बोलिन्छ। र उत्तर भारत, दक्षिण भारतमा पनि तपाईँको हिन्दी भाषा त्यहाँको सम्पर्क भाषा होइन। जस्तो बङ्गालहरू भन्नुहोस्, तपाईँको तामिलनाडुहरू भन्नुहोस्, त्यस्ता लगायत थुप्रै त्यहाँ छन् जहाँ हिन्दी भाषालाई प्रयोग गरिँदैन, सम्पर्क भाषा होइन, त्यो कामकाजी भाषासम्म त्यहाँ छैन। भनिसकेपछि नेपालमा त राष्ट्रभाषाको रूपमा पनि स्वीकृत नभएको हिन्दी भाषालाई उहाँले संसदमा बोल्नु भनेको त्यो मानसिक उहाँको चाहिँ चेतना अथवा मानसिक सन्तुलन गुमाएको स्थितिमा मात्रै यो कुरा बोलिन्छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई कि त जाउलाखेल मानसिक अस्पताल कि त राँची पुर्याउनु पर्छ सरिता गिरीलाई। यहाँभन्दा बढी मैले त्यसको बारेमा के बोलौँ होइन, यति नै हो। यो कुरा चाहिँ अब सरिता गिरीले त बोल्नुभयो, हाम्रो सरकार चाहिँ के हेरेर बसेको? सरिता गिरीले त्यही त उसलाई कानुनको कठघरामा उभ्याउनु पर्छ। सरिता गिरीलाई जुन उहाँले सांसद पद उहाँले चाहिँ प्राप्त गर्नुभएको छ, त्यो सांसद पद अहिले चाहिँ अविलम्ब उहाँको घोषिनुपर्छ होइन। त्यसलाई सँगै उहाँको जुन समाजवादी पार्टीबाट उहाँ त्यो संसदमा पुग्नु भएको, त्यो पार्टीले पनि उहाँलाई कारबाही गर्नुपर्छ। मेरो स्पष्ट भनाइ यो हो। र उहाँले जसरी देशको विरुद्धमा सिमानाका बारेमा अभिव्यक्तिहरू दिइरहनु भएको छ, लिम्पियाधुरा लगायतका भूभागहरू नेपालको होइन भन्ने खालको उहाँले चाहिँ जुन अभिव्यक्ति दिनुभएको छ, त्यही त यो घोर आपत्तिजनक छ। त्यसैले उहाँलाई त कठघरामा उभाएर उहाँलाई आजीवन जेल सजाय अब के हुन्छ? उहाँको चाहिँ सांसद पद मात्रै होइन कि उहाँको त नागरिकता पनि चेक गर्नु पर्यो। अङ्गीकृत नागरिकलाई चाहिँ नेपालका सर्वोच्च पदहरूमा पुर्याउनु पर्छ भनेर वकालत गरिरहनुहुन्छ। र त्यही भारतमा जहाँ चाहिँ अङ्गीकृत नागरिकहरूलाई राज्यको कुनै पनि प्रमुख अङ्गमा चाहिँ पुग्न दिएको छैन र त्यहाँ जान दिइँदैन, उहाँको कानुनले नै त्यसलाई चाहिँ रोकिएको छ। इभन हाम्रै गोर्खाली सेनाहरू त्यहाँ चाहिँ 50-60 हजार गोर्खाली सेनाहरू छन्, ती गोर्खाली सेनालाई पनि आजको मितिसम्म सैनिकको प्रमुख पदमा अथवा सहायक प्रमुख पदसम्म जान दिएको अवस्था छैन। कयौँ वर्षदेखि त्यहाँ चाहिँ काम गरिरहेको गोर्खा सैनिकलाई सुद्धा उसले त्यो बन्देज गरिरहेको छ त्यहाँको प्रमुख बन्नबाट। भने उहाँ कहाँबाट नेपालमा चाहिँ त्यहाँको अङ्गीकृत नागरिकहरूलाई प्रमुख बनाउनुपर्छ भन्दै मुद्दाहरू त्यो उफ्रिरहनु भएको छ एकातिर। अर्कोतिर उहाँले चाहिँ जस्तै लिम्पियाधुरा हरेक विज्ञहरूले भन्छन् त्यो भूमि कालापानी, लिम्पियाधुरा, लिपुलेक, सुस्ता लगायत हाम्रो 70-71 ठाउँमा चाहिँ सीमा मिचिएको छ, 60,662 हेक्टर जमिन मिचिएको छ भनेर यहाँका विद्वानहरूले तथ्य प्रमाण सम्पूर्ण कुराको आधारमा बोलिरहनु भएको छ। र लिम्पियाधुरा जुन काली नदी हो मुहान, त्यो काली नदीलाई नै हाम्रो सीमा मानिएको छ र हाम्रा सन्धि सम्झौताहरू पनि त्यही रूपले गरिएको छ। यथेष्ट प्रमाणहरू हामीसँग छ। तर उनीहरूले हडपे, उनीहरूले हामीमाथि अतिक्रमण गरेर उनीहरूले कालापानीमा सेना राखे र हाम्रो परिस्थितिमा नेपालको चाहिँ विभिन्न राजनीतिक घटनाक्रमले गर्दाखेरि परिवर्तनहरूले गर्दाखेरि त्यहाँ सशक्त ध्यान पुग्न गएन सरकारले, हाम्रो तर्फबाट त्यो कमजोरी भयो। तर कसैले पनि हाम्रो जमिन हडपेर बसेको छ भने, लाल पूर्जा हाम्रो छ भने कसैले हडप्यो भन्दैमा हामीले त्यो चाहिँ अब गुमायौँ भन्ने कुरा त हुन नि त। जग्गाको मुद्दामा 1000 वर्षपछि पनि गएर मुद्दा मामिला गर्दाखेरि त्यो प्राप्त गर्न सकिन्छ भन्ने कुरा विभिन्न तथ्य र विभिन्न आधारहरू, विभिन्न मुद्दा अन्तर्राष्ट्रिय अदालतका कानुनहरूले मतलब त्यो अदालतहरूले दिलाइदिएको स्थितिमा पनि हाम्रै जमिन हो, हाम्रो जमिनलाई हडपेको छ र यस्तो गैर
गैरपूर्ण ढङ्गबाट जो अभिव्यक्तिहरू चाहिँ उहाँले दिनुभयो यो एकदमै आपत्तिजनक हो र निन्दनीय हो र त्यसको सजाय भनेको उहाँलाई संसद पदबाट खारिजी गरेर र उनीहरूले चाहिँ अब एउटा कुरा के हो भने नागरिकता उहाँले अब एउटा वैवाहिक हिसाबले पाउनुभयो। अब वैवाहिक हिसाब भने त्यो अङ्गीकृत हो र उहाँको मलाई लाग्छ त्यो डिभोर्स पनि भइसकेको छ भन्ने दुःखद कुरा, अब त्यो दुःख पाटो हो होइन, सुनिसकेको छु। तर कुरा के हो भने त्यो अहिलेको कुरामा एउटा कुरा थप्न चाहन्छु म, कुनै पनि देशको नागरिक बन्नको निम्ति अथवा नागरिकता लिँदैछ भने त्यो मुलुकको स्पष्ट रूपमा त्यो देशको राष्ट्रिय भाषा बोल्न जान्दछु र म यो देशको विधान, संविधान, कानुनलाई म अक्षरशः पालना गर्छु भनिसकेपछि मात्रै त्यो देशको नागरिकता पाइन्छ। भनेपछि उहाँले नेपाली भाषा स्पष्ट बोल्छु र नेपालको संविधान, नेपालको कानुनलाई मान्छु भनेर नै उहाँले नागरिकता प्राप्त गर्नुभएको होला नि त। त्यो नागरिकता प्राप्त गर्ने त्यो शर्तहरू विश्वको कुनै पनि, अमेरिकामा तपाईँ चाहिँ नागरिकता लिनुहुन्छ भने अमेरिकाकै एउटा उदाहरण दिन्छु, त्यो त्यहाँको भाषा र त्यहाँको कानुन म मान्छु भनेर त्यसले चाहिँ प्रतिबद्धता कसम खाइसकेपछि चाहिँ हामीले त्यहाँको सिटिजन पाउँछौँ के। भने जस्तै नेपालमा पनि विश्वभरि यही नियम छ, तर नेपालमा चाहिँ के त्यो नियम छैन त, त्यो कानुन लाग्दैन त भनिसकेपछि यो चाहिँ हेपा प्रविधि हो, मानसिक सन्तुलन गुमाएको सरिता गिरीले हो। म अलिकति फेरि जोडेँ त्यो सीमाको कुरा आउँदाखेरि, र सीमानाको कुरा गरिरहँदाखेरि उहाँको अभिव्यक्ति गैरजिम्मा पूर्ण छ। यो देशलाई चाहिँ अत्यन्तै एउटा चाहिँ उहाँले चाहिँ प्रहार गर्नुभएको छ, देशभक्त नागरिकमाथिको भावनामाथि उहाँले चोट पुर्याउनु भएको छ र राष्ट्रिय अस्मिता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डतामाथिको उहाँले ठाडो चाहिँ घात गर्नुभएको छ। योभन्दा अब बढी के भन्ने उहाँलाई। र सिमानाको कुरा गर्दाखेरि मैले त 12 वर्ष भयो। अब तपाईँ पनि एउटा सीमा क्षेत्रमा चाहिँ काँडे तार लाउनुपर्छ भनेर लामो समयदेखि अभियान चलाएर हिँडिरहनु भएको छ। तपाईँहरूको अभियान चाहिँ सरकारले नसुनेको हो कि अथवा तपाईँहरूको छुट्टै हो कि के हो, अलिकति बताइदिनुहोस् न त। यो देशको विषयमा, भूगोलको विषयमा, एउटा नेपाल जस्तो चाहिँ सानो भूगोल भएको स्थितिमा जसरी छिमेकीहरू, दुष्ट छिमेकीले रातारात सिमाना सार्ने, हाम्रो 10 गजा मिच्ने, त्यो मात्रै होइन हाम्रो भूमिहरू चाहिँ मिच्दै जाने, यो अवस्था चाहिँ नै मैले 10 गजा नामक चलचित्र बनाउने क्रममा जो मैले पाएँ। त्यसपछि यो 10 गजा बनाउँदै गर्दा मलाई के फिल भयो भन्दाखेरि 10 गजा बनाइयो, अब विभिन्न खालका अप्ठ्यारा बाधा अडचनहरू, धाक धम्कीहरू पाइयो, त त्यसको बावजुद पनि चलचित्र मैले प्रदर्शनमा ल्याएँ, हामीले ल्यायौँ। ल्याइसकेपछि त्यो कुराहरू जो उजागर भयो सिमानाको विषयमा, अझ देश विदेशमा रहेका आम देशभक्त नागरिकहरूमाथि हामीले पुर्यायौँ र अब यो समस्या सल्भ होला, नेपाल सरकारले पनि ध्यान दिएला र वार्ता कूटनीतिक पहलबाट चाहिँ अब सीमा मिच्न कम गर्ला भन्ने हिसाबले हामीले सोच्यौँ। 54 ठाउँमा त्यतिखेर 10 गजा बनाउँदै गर्दा सीमा मिचेको थियो, अहिले 71 ठाउँमा पुग्यो। हुँदा त तपाईँको अब लिपुलेक, लिम्बियाधुरा, कालापानीको नक्सा सुत्दै भारतले आफ्नोमा पार्यो। आफ्नोमा मात्रै पारेन, उसले त सडकै बनाइसक्यो हाम्रो भूमि मिचेर भनिसकेपछि अब त्यो स्थितिसम्म अहिले आइपुग्नुभन्दा हामीले 5-7 वर्ष अगाडि नै यसरी नै जमिनहरू मिच्छ, हामीलाई चाहिँ अप्ठ्यारोमा पार्छ। त्यस कारणले सिमानामा कायदा बार लाउनुपर्छ। अबको उपाय भनेको यही नै हो, सीमा नियमन गर्ने र सिमानामा कायदा बार लाउने। यो छिमेकीको हामीप्रतिको दृष्टिकोण राम्रो छैन, यसले चाहिँ हामीलाई जहिले पनि अप्ठ्यारोमा पार्न मात्रै कोसिस गरिरहेको छ। विगतमा हाम्रा चाहिँ नि देशलाई, हाम्रो नेपाल देशलाई चाहिँ शान्ति क्षेत्र घोषणा गर्ने र शान्ति क्षेत्र घोषणाको लागि प्रस्ताव लिएर चाहिँ गएको अवस्थामा झन्डै 135वटा समथिङ देशहरूले चाहिँ शान्ति क्षेत्रको रूपमा स्वीकार्यो, तर भारतले त्यो कुरा मान्दैन। नमानिदिएपछि नेपालको शान्ति क्षेत्र बन्ने सपना पनि चकाचुर पार्यो भारतले, किनभने उसले यहाँ हस्तक्षेप गर्ने, यसलाई हडप्ने, यसलाई सिक्किम अथवा भुटान जस्तो बनाउने उसको रणनीति थियो। त्यसकारणले उसले शान्ति क्षेत्रलाई स्वीकार गर्दैन। इभन चीनले शान्ति क्षेत्रलाई स्वीकार गरेको थियो, भारतले मान्दैन। भनिसकेपछि यस्तो जब चाहिँ नेपालले केही आफ्नै खुट्टामा उभिन प्रयत्न गर्छ, उसले त्यसलाई भत्ताभुङ्ग पार्ने, कमजोर बनाउने खेलहरू विगतदेखि गर्दै आउँछ। र जब अप्ठ्यारो स्थिति बन्छ, जब नेपालमा सङ्कट आउँछ, तब उसले त्यही मौका छोपेर हामीलाई मार हान्छ, प्रहार गर्छ। जस्तो चाहिँ नि नाकाबन्दी गरिदियो, जब भूकम्प आएर हामी थिल्थुलो परेर चाहिँ यहाँ रुवावासी भएर चाहिँ बेहाल भएर हामी सडकमा चाहिँ छरपष्ट भएर
बसेको अवस्थामा चाहिँ उसले नाकाबन्दी गरेर 6 महिनासम्म हामीलाई चाहिँ भोकमरी खानेकुरा रोकिदिएर दुनियाँ गरेर हामीलाई तनाव र दर्द दियो। अब अहिले विश्व महामारी कोरोनाले यत्रो विश्व महामारी भइरहेको बेलामा तपाईँको चाहिँ नि उसले नक्सा आफ्नो बनाएर बाटै हाम्रो जमिन हडपेर उसले बाटै निर्माण गरिसक्यो, उद्घाटनै गरिदियो। भनेपछि अब यस्तो स्थिति छ। त्यस कारणले गर्दा सीमा नियमन गरौँ र सिमानामा कायदाबार लाउँ भनेर बारम्बार भन्दै आउँदाखेरि पहिला मान्छेहरूले यो नवलखड्काको टिमले यो चाहिँ बडा नहुने कुरा गर्छ, जहिले पनि जे के कुरा उठ्छ, राष्ट्रियता कुरा भन्छ भन्ने खालले खिचौटी गरे, अलि हाँसी मजाक पनि गरे जस्तो मैले चाहिँ फिल भयो। तर यो आवश्यक थियो, यो त्यस कारणले हामीले उठाएका थियौँ। र अहिले पछि आएर जब अब यो सीमा मिच्ने कुरामा यो कुरा ठिकै होला भन्ने मान्छेहरूलाई अवेरनेस गर्दै हामी गइरहेको अवस्थामा यो जब महामारी चाहिँ आयो, यो महामारीले पनि खुला सीमाले गर्दाखेरि वास्तवमा हामीले रोकथाम गर्न नसक्दो रहेछौँ। यो महामारीलाई पनि भित्रिने चाहिँ यो सहज बाटो हुँदो रहेछ भन्ने खालको सोच चाहिँ अहिलेको आम पब्लिकलाई पनि त्यो परेको छ र शासकहरूलाई पनि परेको छ भन्ने मलाई लाग्छ। त्यसकारण गर्दा सिमानामा कायदाबार लगाउनु पर्यो भनेर हिजो हामीले अभियान चलाउँदै गर्दा सीमा मिच्यो भनेर फिल्महरू 10-12 वर्ष अगाडि बढाउँदै गर्दा र त्यो एजेन्डालाई निरन्तर अहिलेको समयसम्म ल्याउँदाखेरि आजका केही नेताहरू, केही पूर्व प्रधानमन्त्रीहरू, केही मन्त्रीहरू, केही सांसदहरू र अधिकांश देशभक्त नागरिक र अभियन्ताहरूले चाहिँ सिमानामा कायदाबार आवश्यक छ। र यो सिमानामा कायदाबार अभियान भनेको फेरि यो होइन कि कायदाबार मात्रै लाउनुपर्छ, सिमानामा अरू वाल लाउनु हुँदैन भन्ने हाम्रो तर्क होइन। हामी सकेसम्म ठुलो वाल लगाएर त्यो माथि कायदाबार लगाउँ। तर यदि सकिँदैन भने कम्तीमा हाम्रो सिमाना नियमन गरेर हाम्रो जुन गुमेको भूमि हो त्यो फिर्ता लिएर सिमानामा कायदाबार लाउँ। त्यो लाउनको निम्ति हामी अभियन्ताहरू तयारी छौँ र त्यो हामीलाई देखाइदिनु पर्यो। यो सिमाना चाहिँ हाम्रा यहाँसम्म हो भने क्लियर गरिदिनु पर्यो। त्यसमा लाग्ने राज्यको कुनै पनि अर्थ लाग्दैन। हामी देशभक्त नागरिकहरूले चाहिँ पैसा उठाउँछौँ र पैसा चाहिँ हामी सहयोग गर्छौँ भनेर विश्वभरि छरिएका नेपालीहरूले बारम्बार भनिरहनु भएको छ मलाई, होइन, विभिन्न माध्यमबाट भनिरहनु भएको छ। र सँगै श्रमदान गर्न पनि हामी तयार छौँ। त्यसैले श्रमदान र अर्थ पनि त्यसमा लाग्ने खर्च पनि हामी बेहोर्न तयार छौँ। तर राज्यले यो सिमाना यहाँ लगा भनेर हामीलाई देखाइदिनु पर्यो। हामी त्यो दिन त्यो घडीको प्रतीक्षामा रहेका छौँ।